Galaxy News Hour live. नयाँ प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले नेतृत्व सम्हाले लगत्तै सर्वोच्च अदालतले बुधबार बहुआलोचित र निकै विवादास्पद संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको कार्यान्वयनमा रोक लगाइदियो। पहिलेदेखि निकै आलोचित र विवादित रहेको यस कार्यक्रममा रोक लगाएपछि धेरैतिरबाट अदालतको यस साहसिक कदमको प्रशंसा भइरहेको छ। यसमा रोक लगाउनु किन पनि आवश्यक थियो भने देशमा सबैभन्दा बढी सत्ता र शक्तिको दुरुपयोग भएको भनेर आलोचित यो कार्यक्रम प्रदेशमा समेत रोगसरी सल्कन थालेको थियो। देश आर्थिक सङ्कटमा पुग्नै लाग्दा पनि शक्ति र प्रभावको दुरुपयोग गरेर सांसदहरूले आफ्ना कार्यकर्ता पोस्न र शक्तिको तुजुक देखाउन राज्यको उसको दुरुपयोग गरिँदै थियो र यस कार्यक्रमले सुशासन र अर्थतन्त्रका कुनै पनि आयाममा कति पनि सकारात्मक योगदान गरेको थिएन। तर यसको भोलिपल्टै देशको सर्वोच्च न्यायालयको आदेशलाई लिएर संसदमा सांसदहरू आक्रोशित रूपमा प्रस्तुत भए, जुन शक्ति पृथकीकरण र लोकतान्त्रिक संस्कारको प्रतिकूल छ। व्यवस्थापिकाले कार्यपालिकाको अभ्यास गर्नु गलत भनेर सर्वोच्चले गरेको टिप्पणीप्रति संसदले खासमा सम्मान व्यक्त गर्नुपर्ने हो। तर आफै सर्वेसर्वा हुने गरी सांसदहरूले आज प्रतिनिधि सभामा शक्ति पृथकीकरणको दुहाई दिँदै सर्वोच्चको आदेशमाथि कटु टिप्पणी गरे। राज्यको एउटा संस्थाले आफ्नो क्षेत्राधिकारभित्र रहेर गरेको प्रक्रियासङ्गत आदेशलाई लिएर यसरी असह्य टिप्पणी गर्नु अर्घेल्याइ हो, तानाशाही सोच हो, विधिको शासनको खिल्ली उडाउनु हो। सर्वोच्च अदालतको सम्मान नगर्ने यो संस्कृति जागिँदै जाने हो भने देशमा अर्को अराजकताको श्रृङ्खला सुरु हुनेछ। संसद र सरकारका हरेक निर्णयलाई अदालतले न्यायिक पुनरावलोकन गर्न सक्छ भनेर संविधानमै लेखिएको छ। यो संविधान बनाउने पनि यिनै राजनीतिक शक्ति हुन्। तर देशकै ठुलो र सत्तारूढ दल काङ्ग्रेस र लामो संसदीय अभ्यासमा अभ्यस्त हुँदै आएको प्रतिपक्षी एमालेका सांसदहरू आज आफ्नो निजी स्वार्थमा धक्का पुग्न साथ सर्वोच्च विरुद्ध खनिएका छन्। न्यायाधीशहरूलाई लक्षित गरी चेतावनी र धम्कीको भाषा प्रयोग गर्दैछन्, जुन निन्दनीय र आपत्तिजनक छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। कोशीका मुख्यमन्त्री थापाले पाएको विश्वासको मतलाई सर्वोच्चले मान्यता दिएन। संसदीय अभ्यास र संवैधानिक नैतिकता विपरीत रहेको टिप्पणी, दीर्घकालीन असर पर्ने कुनै निर्णय नगर्न आदेश। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा तजबिजी बजेट नपाइने भएपछि सांसदहरू रुष्ट। प्रतिनिधि सभामा काङ्ग्रेस र एमालेबाटै अदालत विरुद्ध धम्कीको भाषा प्रयोग। प्रदेश सभाहरू केवल सत्ताको गणित मिलाउने र बजेट वक्तव्य सुनाउने थलोमा सीमित, साथै प्रदेशका विधायिका कानुन निर्माण र सरकारको निगरानीमा निष्प्रभावी। बालुवाटार काण्डमा सिआइबीले प्रतिवादी बनाएका 286 मध्ये 261 जना फरार, 21 मृतक, पूर्व उप प्रधानमन्त्री कचुदार सहित बयान लिएकाहरू समेत फरारकै सूचीमा। र उदयमान अर्थतन्त्र भएका मुलुकको संगठन ब्रिक्समा थप 6 मुलुक थपिए। नयाँ नाम ब्रिक्स प्लस रहने, ग्लोबल साउथको आवाजलाई उच्च बनाउने दाबी। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतलाई सर्वोच्च अदालतले मान्यता दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले कोशी प्रदेश सभाको अध्यक्षता गरिरहेका सांसद समेत मतदान गरेर बहुमत पुर्याउनुलाई संसदीय अभ्यास, संवैधानिक नैतिकता र सर्वोच्चले यसअघि प्रतिपादन गरेका सिद्धान्तको समेत विपरीत भनेको छ। मुख्यमन्त्री थापा नेतृत्वको सरकारलाई दीर्घकालीन निर्णय नलिन अन्तरिम आदेश पनि जारी गरेको छ। यसअघि मुख्यमन्त्री थापाले तत्कालीन सभामुख बाबुराम गौतम समेतलाई हस्ताक्षर गर्न
लगाएर बहुमत देखाएका थिए। उनको त्यस कदमलाई पनि सर्वोच्चले संविधान विपरीत घोषणा गरी मुख्यमन्त्रीमा भएको नियुक्ति नै बदर गरिदिएको थियो। पछि गौतमलाई सभामुखबाट राजीनामा गर्न लगाई आफ्नो पक्षमा बहुमत देखाएर पुनः नियुक्ति लिएका थिए। तर प्रदेश सभामा विश्वासको मत लिँदा सभाध्यक्षको भूमिकामा रहेका सांसदले समेत मत दिएपछि नेकपा एमालेका प्रदेश सभा संसदीय दलका नेता हिक्मत बहादुर कार्की त्यस विरुद्ध बुधबार रिट दायर गर्न पुगेका थिए। यस निवेदनको पूर्ण सुनवाईका लागि अग्राधिकार दिएर यही भदौ 15 गते पेशीमा चढाउन सर्वोच्च प्रशासनलाई इजलासले आदेश गरेको छ। त्यसअघि विपक्षीहरूलाई सूचना दिएर लिखित जवाफ माग्न आदेश अदालतले गरेको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत भन्न खोजेको कुरा के हो र अबको बाटो के हुन सक्छ भनेर ग्यालेक्सी राजनैतिक संवाददाता सृजना घिमिरे यस रिटको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता एवं पूर्व सांसद कृष्ण भक्त पोखरेलसँग थप कुराकानी गर्दैछन्। स्वागत छ यहाँलाई ग्यालेक्सी। हस्, धेरै धन्यवाद। सर्वोच्च अदालतले आज कोशी प्रदेशका हकमा मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मत विरुद्ध जुन रिट परेको थियो त्यसमा आजको आदेश मार्फत खास भन्न खोजेको के हो? यसले मुख्य गरी 3टा कुरा भन्यो कि संविधानको धारा 186 प्रतिकूल त्यो निर्णय भयो। त्यसैगरी संसदीय अभ्यास मूल्य मान्यतालाई तिलाञ्जली दिइयो। सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई समेत तिलाञ्जली दिएर यो संवैधानिक नैतिकता प्रतिकूल छ भनेर सामान्यतया अन्तरिम आदेशकै क्रममा भन्ने कमै अभ्यास हुन्छ। तर यो त के भने अघिल्लो श्रावण 14 गते मात्रै सम्मानित सर्वोच्च अदालतले सभामुख चाहिँ रेफ्रीकै भूमिकामा रहन्छन् है, हाम्रा संसदीय अभ्यास होस् वा विश्वका संसदीय अभ्यास हो, बराबरीको अवस्थामा मतदान गर्ने बाहेक अन्य अवस्थामा मतदान गर्दैनन्, यो संवैधानिक मूल्य मान्यता हो भनेर निर्देशन दिइसकेको सन्दर्भमा तिनै दलहरू सत्ता गठबन्धनका दलहरू जे गरे पनि हुन्छ भन्ने मान्यता राखेर अहिले फेरि दोस्रो पटक के गरे त भन्दाखेरि इस्माइल मन्सुरी भन्ने कुनै एकजना मान्य सदस्यले अध्यक्षता गर्नुभयो। मतदान भयो 46 र 30 भयो। त्यसपछि सच्याउने समय दिइयो। सच्याउने समयसम्म पनि कसैले तलमाथि मत गरेन, 46-30 भयो। त्यो समय सकिएपछि उहाँले के गर्नुहुन्छ त भन्दा गीता तिमिल सिन्हा भन्ने व्यक्तिलाई चाहिँ अध्यक्षता गर्न लगाउनुहुन्छ र आफूले गएर मतदान गर्नुहुन्छ, जबकि त्यो मतदानको टोटल प्रक्रिया सकिसकेको छ। अनि पछि चिठी प्रदेश प्रमुखलाई मन्सुरीजीले नै के लेख्नुहुन्छ भने मैले अध्यक्षता गरेको थिएँ, त्यसमा त्यो बैठकमा चाहिँ 47 भयो भन्नुहुन्छ। भनेपछि त अध्यक्षता गर्ने मान्छे इस्माइल मन्सुरीको त कि बराबरीको अवस्थामा मतदान हुन्छ, होइन भने मतदान हुँदैन। यी सबै कुराले के देखिन्छ भन्दाखेरि अहिलेको गठबन्धन संविधानलाई पनि नमान्ने, संसदीय अभ्यासलाई पनि नमान्ने र सम्मानित सर्वोच्च अदालतबाट भएका सिद्धान्त नजिरहरूलाई पनि नमान्ने अभ्यासतर्फ अर्थात् लोकतान्त्रिक मूल्य मान्यता सबै चिजलाई छोड्न खोजे जस्तो अनुभूति हुन्छ। र आज राम्रैसँग सम्मानित सर्वोच्च अदालतले भन्यो कि दीर्घकालीन असर हुने कुनै प्रकृतिका चाहिँ निर्णयहरू नीतिगत निर्णय पनि नगर्नु भनेर चाहिँ स्टे दिएको छ र 15 गतेबाट कन्टिन्यू हियरिङ हुन्छ। अर्को कुरा चाहिँ यो विषयलाई सरकार पक्षले जसरी चाहिँ अध्यक्षता गर्ने व्यक्ति यस पटकको हकमा चाहिँ एकजना प्रदेशसभा सदस्य हुन्, उनीसँग अथवा जसले अध्यक्षता गरेको हुन्छ एउटा अध्यक्ष मण्डल जुन गठन भएको हुन्छ त्योसँग चाहिँ निर्वाचित भएकाहरू बाहेक चाहिँ मतदान गर्ने अधिकार रहन्छ भनेर उनीहरूले भनिरहँदाखेरि चाहिँ यो आदेशले पनि अध्यक्षता गर्ने भनिसकेपछि निर्वाचित नै हुनुपर्ने अवस्था रहेन भन्ने पनि प्रश्न पारिदिएको हो। संविधानको धारा 186 मा प्रश्न छ, त्यहाँनिर चाहिँ सभामुख भन्दैन, अध्यक्षता गर्ने व्यक्तिले बराबरीको अवस्थामा बाहेक मतदान गर्दैन। यो बारेमा धेरै प्रश्नसँग अघिल्लो श्रावण 14 गतेको फैसलामा पनि भनिसकेका छन् र आज फेरि एकपटक कि गठबन्धनले जे क्रियाहरू गर्यो कि कोशी प्रदेशमा त्यो चाहिँ असंवैधानिक हो र सम्मानित सर्वोच्च अदालतको सिद्धान्त प्रतिकूल हो र चाहिँ संसदीय मूल्य मान्यता विपरीत हो भनेर अन्तिम फैसलामा जस्तै गरिकन बोली परेर आज चाहिँ निरन्तर सुनवाईको लागि विपक्षलाई चेकाउने आदेश भएको छ। यहाँ आफैमा एउटा संवैधानिक कानुनको अध्येता पनि हुनुहुन्छ। संविधान निर्माणका क्रममा यहाँहरूको संलग्नता छ, यो कुरा गरिरहँदाखेरि चाहिँ योभन्दा अगाडि यहाँले नै भन्नुभयो साउन 14 गते जुन आदेश दिएको थियो
प्रदेशको धुमिलिएको राजनीतिलाई सङ्ल्याउने एउटा आदेश सर्वोच्चको त्यो आदेशले गरेको थियो, प्रयास गरेको थियो। केही हदसम्म सङ्लेला कि भन्ने पनि थियो। फेरि त्यही अवस्थामा पुगिरहेको यो अवस्थालाई यहाँ के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ? अनि यसले कस्तो मूल्य मान्यतालाई स्थापित गर्ने भन्ने कुरामा अब पनि दलहरू गम्भीर नबने। 48-46 सालमा बहुदलीय व्यवस्था आइसकेपछिका स्टेक होल्डर नै हामी छौँ। कि मूल्य मान्यता सबै सत्ताको अगाडि तिलाञ्जली दिने विषय हो, हुन सक्दैन। सरकार जसको भने नि बेलायतमा लेबर पार्टीको सरकार बने नि कन्जर्भेटिभको सरकार बने नि जनतालाई त्यसले तात्विक अन्तर पनि हुन्न। दलहरूको बिचमा जो जबरजस्ती सत्ता मोह कि हुनै नसक्ने चिज गरेर पनि कि सरकारलाई स्थायित्व दिन खोज्ने, सरकार बनाउने यो जो अभ्यास छ, यो अभ्यासलाई हामीले छोड्न सकेनौँ भने त्यसमा पनि मूलतः सत्ताको नेतृत्व गरिरहेका दलहरूले सम्मानित सर्वोच्च अदालतले एकपटक प्रष्ट गाइडलाइन दिँदा पनि अटेर गरेर जुन चिजहरू गएको छ यसले टोटालिटीमा के गर्न खोजेको देखिन्छ भने संविधान नमान्ने, रीतिथिति परम्परालाई नमान्ने, अभ्यासहरूलाई नमान्ने र एउटा अराजक परिस्थिति, रुल अफ द ल नै छैन यो देशमा भन्ने कुरा कतै त्यो दृश्य देखाउन खोजेको हो कि भन्ने कुराको बरु अनुभूति गराउँछ भन्ने मलाई लाग्छ। आजको जो क्रियाकलाप गठबन्धनले गरिरहेछ त्यसलाई प्रष्टसँग सम्मानित सर्वोच्च अदालतले बोलेको पनि छ। संसदको अथवा भनौँ कुनै एउटा सदनको अहिले त 7वटा प्रदेशसभा नै छन्, केन्द्रीय संसद पनि छ। संसदको यस्तो पेचिलो अङ्कगणितका बीच कुनै दलले दुई दल मिलेर पनि यसरी विश्वासको मत पाउन सक्ने अवस्था नहुँदाखेरि अस्थिर बन्ने प्रदेशको राजधानी अथवा भनौँ कुनै एउटा सरकारको राजनीतिलाई चाहिँ सधैँ यही बाटो अवलम्बन गर्दै जाने हो भने चाहिँ प्रदेश चाहिँ अन्ततगत मध्यावधि निर्वाचनसम्मै जानुपर्ने अवस्था देखियो। प्रदेश विशेष गरी कोशी प्रदेशको हकमा होइन त त्यसो भने त्यो परिस्थिति बन्न सक्छ। बरु फ्रेस म्यान्डेटको लागि जाँदा अन्यथा भन्न मिलेन। स्विजरल्यान्डमा भन्नुहुन्छ भने महिनै पछि रेफरेन्डमहरूको कतिपय इस्युहरूमा हुने गर्छ बरु। तर संविधान कानुन मिचेर सरकारमा बसिरहन उद्धत हुने कुरा चाहिँ गलत हो। तर सम्भव भएसम्म सर्वदलीय सर्वपक्षीय सरकार बनाउने, सबै पक्षलाई समेटेर अहिलेको परिस्थितिमा निर्वाचन नजाउँ भन्ने त्यो दिशातर्फ छलफल हुनुको सट्टा अब सभाध्यक्ष गरिरहेको मान्छेले सबै प्रक्रिया सकेपछि उनीको हामीले त्यहाँ आज हेऱ्यौँ कि डकुमेन्ट हेर्दाखेरि उनले चाहिँ मत सच्याउने समय पनि सकिएपछि तल झर्छ, तल झरेर गएर मतदान गर्छन्। अनि उनीहरूले के लेख्छन् भने प्रदेश प्रमुखलाई कि हामीले हाम्रो चाहिँ थापाजीलाई चाहिँ उद्धव थापालाई 47 पुगेको छ है भनेर चिठी लेख्छ। यो भनेको त के भन्दाखेरि एउटा न्यूनतम मूल्य मान्यता सबैबाट च्युत भएको अवस्था हो भन्ने लाग्दछ। तपाईँहरूको आँखाले देख्ने अबको निकास के हुन सक्छ कोशी प्रदेश हकमा? होइन, अहिले त सामान्यतया संवैधानिक दृष्टिकोणले 2 को सरकार बन्न नसकेपछि अब स्वाभाविक रूपमा 3 को सरकारको लागि अदालतबाटै आदेश हुनुपर्छ। 2 को सरकारको लागि 2 पटकसम्म मौका भइसक्यो। अब 3 को सरकार बनिसकेपछि त्यसलाई सकेसम्म सर्वपक्षीय सर्वदलीय सरकारको रूपमा पछि गएर डेभलप गरेर विश्वासको मत लिने कुरामा माननीय हिक्मत कार्कीजीले मेहनत गर्नुपर्छ। त्यो नै एउटा निकास हुन सक्छ। प्रक्रियागत त्रुटि भएको फेरि प्रक्रिया सच्याउनु भन्ने भयो भनेको हकमा होइन, त्यो त हुनै सक्दैन। अब त प्रक्रियागत त्रुटि कुरै भएन नि। यहाँ त संविधान माथिको चुनौती हो कि संसदीय अभ्यास माथिको चुनौती हो र सम्मानित सर्वोच्च अदालतको फैसलालाई नोटेर गर्ने प्रवृत्ति हो भनेर यसरी प्रष्ट किटानी भइसकेको सन्दर्भमा चाहिँ यो प्रक्रियाको त प्रश्नै आएन। अब कसो गरे हुन्छ त? उहाँले जस्तो कि अध्यक्षता गर्ने व्यक्तिले मतदान गर्न चाहे उहाँले घन्टी बजाएर नबजाएर कि अध्यक्षता गर्ने व्यक्ति बाहेकको 47 पुग्न सक्छ, सरकार बन्छ। त्यसकारण अब प्रक्रियाको कुरा हुन्न। अघिल्लो पटक एउटा मौका सत्ता गठबन्धनलाई मिलेको थियो, त्यो अवस्थामा कि त प्रतिपक्षलाई पनि मिलाएर राप्रपालाई पनि मिलाएर सरकारमा मेजोरिटी बनाएर सरकार बनाएको भए आपत्तिको कुरा थिएन। त्यो पनि गर्न नसक्ने गणित जस्ताको तस्तै छ। हिजो एकपटक त्यस विषयमा बोलिसकेको छ सम्मानित सर्वोच्च अदालतले। अनि फेरि यो पटक अदालतका अरू दैनिक न्यायिक थुप्रै कामहरू हुन्छ। आजै पनि कतिवटा मुद्दा फैसला हुन्थ्यो, जेनरल अरू बेन्चै नबसेर यो विशेष बेन्च खालि यही मुद्दामा सरकार गठन पुनर्गठनमा नै अदालतलाई अल्झाउने काम गर्ने कुरा कुनै मानेमा पनि राम्रो होइन। र अहिले गठबन्धनले अहिले जे सन्देश दिन खोजेको छ नि, हामीले चाहँदा जे पनि हुन्छ भन्ने सन्देश जो दिन खोजेको छ, यसले आम भविष्यसम्मलाई एउटा प्रतिकूल लोकतन्त्रमाथि एउटा प्रतिकूल असर पार्ने काम चाहिँ भइरहेको छ। म तत्काल सुधार गर्न
यस सम्बन्धमा गम्भीर भएर सोच्न पनि अनुरोध गर्न चाहन्छु। अलिकति चाहिँ मैले यहाँ रिट निवेदक पक्षको कानुन व्यवसायी हुनुहुन्छ, यहाँको दलीय आबद्धतालाई छोडेर एउटा स्वतन्त्र कानुन व्यवसायीको रूपमा मैले यहाँलाई अलिकति यहाँलाई अप्ठ्यारो हुँदैन भनेको हकमा सर्वोच्चले यो विषयलाई निकै महत्त्व दिएर अग्राधिकार पनि दिएको छ, 15 गते पेशी पनि छ। उहाँहरूले जवाफ दिनुहोला। यो कुरा गरिरहँदाखेरि चाहिँ यो अवस्था आउनुमा उहाँहरूले पनि औल्याउनु होला उहाँहरूको जवाफमा। उपसभामुख जिम्मेवार उहाँलाई चाहिँ संवैधानिक नैतिकताको विषय त्यो कटघरामा सर्वोच्च अदालतले उभ्याउन सक्ने अवस्था हुन्छ कि हुँदैन? यहाँले देख्दा कि यो अवस्था आउँथेन कि भनेर मैले एउटा कानुन व्यवसायको रूपमा यहाँलाई सोध्न चाहेँ अन्तिममा। होइन, अब कस्तो भने सत्ता गठबन्धनको कर्तव्यभित्र पर्छ कि हामीसँग 47 अथवा मेजोरिटी छ भन्ने कुराको देखाउनु पर्ने दायित्व उहाँहरूको हो। होइन, यो जोखिम हुनसक्छ भन्ने भए त हिक्मतको सरकारलाई पनि ढाल्नु हुन्थेन, उहाँहरूसँग पनि एब्सोल्युट मेजोरिटी थिएन भने राम्रो थाहा थियो नि। सभामुख सहित हामीसँग 47 छ भन्ने कुरा थाहा थिएन र। अनि सभामुख पद त्यस्तो सजिलो प्रक्रिया हो, कसैलाई मन्त्री बनाउन सभामुखले रिजाइन गर्ने, यो चाहिँ अभ्यास। हामी भोलि केन्द्रमा नै त्यस प्रकारको अभ्यास गर्न थाल्यौँ भने एउटा कानुनको सामान्य राजनीतिक शास्त्रको अध्येतालाई कस्तो लाग्ला? सत्ता गठबन्धन सत्ता निर्माणका लागि जे पनि दलहरू गर्न तयार छन् भन्ने कुराको चाहिँ सन्देश हुन्छ। र जहाँसम्म उहाँहरूलाई यो कुरा थाहा हुँदाहुँदै बलमिचाइ नै हो, यसमा अन्यथा छँदै छैन। अब त्यो कर्तव्य सत्ता पक्षको हो नि, 47 को सुनिश्चितता गर्ने कर्तव्य सत्ता पक्षको हो। जब त्यो सुनिश्चितता हुन्न भने यो एटेम्प दोस्रो पटक एटेम्पै गर्नुहुन्थ्यो। पहिलो एटेम्प उहाँले गरिसक्नु भएको थियो, त्यो एटेम्पमाथि सम्मानित सर्वोच्च अदालतले तिम्रो कदम असंवैधानिक भयो भनेपछि पनि दोस्रो एटेम्प जो गरिरहनु भएको छ नि, अघिल्लोमा हस्ताक्षर गरेर अहिले मतदानको प्रक्रिया सबै सकिएपछि मतदान गरेर, यी एटेम्पहरू सबै असंवैधानिक बाटो हो। संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा हत्याउन संगठित रूपमा कृत्य गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिवादीको सूचीमा राखेका 286 मध्ये 261 जना फरार रहेका छन्। सीआईबीले काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयलाई ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदनमा पूर्व मन्त्रीदेखि कर्मचारी, व्यापारी र बिचौलियालाई सजाय गर्न माग गरिएको छ। पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय शाहलाई पनि प्रतिवादी बनाइएको छ। तर सीआईबीले कारावासमा रहेका शाहसहित अरूलाई फरारको सूचीमा राखिएको छ। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई सीआईबीले नाम मात्रका कागज गराएर उन्मुक्ति दिएको छ। प्रतिवेदनमा प्रतिवादी 286 मध्ये 48 जनालाई जग्गा फिर्ता प्रयोजनका लागि सूचीमा राखिएको छ। सङ्गठित कृत्यमा 238 जनालाई दण्डित गर्नुपर्ने सीआईबीको राय छ। 48 जनाले सीआईबीमा निवेदन दिएर जग्गा फिर्ता गर्ने प्रतिबद्धता जनाएको सीआईबीले जनाएको छ। 6 जना प्रतिवादी हाजिर जमानीमा छाडिएको छ। यस्तै 18 प्रतिवादी हिरासतमा रहेका छन् भने मृत्यु भइसकेका 21 जना छन्। ब्युरोले गत मंगलबार सरकारी वकिललाई बुझाएको अनुसन्धान प्रतिवेदनमा बाट बजाउने व्यवसायी मिनबहादुर गुरुङ तथा बिचौलियाको भूमिका खेलेका शुभकान्त ढकाल र रामकुमार सुवेदीसँग 18 अर्ब 59 करोड रुपैयाँ बिगो माग्नुपर्ने राय दिएको छ। सुन तस्करी प्रकरणमा अभियुक्तसँगको सम्पर्कमा रहेको आशंकामा अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई गृह मन्त्रालयमा तानिएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा शेर्पासँग संवाद गरेको पाइएपछि अधिकारीलाई विभागबाट मन्त्रालय तानिएको हो। अधिकारी 2079 साल फागुन 17 गतेदेखि अध्यागमन विभागको महानिर्देशक थिए। 60 किलो सुन तस्करी प्रकरणमा मुख्य योजनाकार मध्येका एक दावा छिरिङसँग अध्यागमन विभागका महानिर्देशक अधिकारी दावा छिरिङसँग पिचाटमा कुराकानी भएको र त्यस कुराकानीमा विभिन्न डिलहरू भएको तथ्य सार्वजनिक भएका छन्। संसदीय समिति सभापतिको निर्वाचन भदौ 11 गते हुने भएको छ। बिहिबार सभामुख देवराज घिमिरेको कार्यकक्षमा भएको प्रमुख 4 राजनैतिक दलका प्रमुख सचेतकहरूको बैठकले भदौ 11 गते 10वटै विषयगत समिति सभापतिको निर्वाचन गर्ने निर्णय गरेको हो। यसको निम्ति भदौ 10 गतेदेखि नै प्रक्रिया सुरु हुने सचेतक महेश बर्तौलाले जानकारी दिए। जसअनुसार भदौ 10 गते एक सदस्यको समर्थनसहित प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 2 बमोजिम प्रस्ताव दर्ता गर्नुपर्नेछ। सोही दिन दर्ता भएका प्रस्तावको क्रम अनुसार सूची प्रकाशित गर्ने र 11 गते सम्बन्धित समितिको बैठकमा निर्णयार्थ पेश गर्ने कार्यतालिका रहेको छ।
नेकपा एकीकृत समाजवादीले आउँदो 14 देखि 18 माघसम्म पार्टीको 10औं राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। आज सम्पन्न केन्द्रीय समिति बैठकले सो निर्णय लिएको हो। त्यस्तै आगामी असोजमा 1 महिना पार्टीका मुद्दाहरू राष्ट्रलाई सुनाउन मेची महाकाली राष्ट्रिय अभियान आयोजना गर्ने समेत बैठकले निर्णय गरेको छ। यसको विस्तृत योजना तयार गर्ने जिम्मेवारी सचिवालयलाई दिइएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले बताए। मङ्सिर मसान्तसम्म कमिटी नभएका पालिका र वडाहरूमा कमिटी गठन गर्ने र सबै कमिटीले सदस्यता विवरण गरिसक्ने लक्ष्य पार्टीले लिएको छ। सबै जनसङ्गठनले महाधिवेशनलाई केन्द्रित गरी भदौ मसान्तसम्म सङ्गठन र प्रचारको योजना बनाएर कार्यान्वयन थाल्न निर्देशन दिएको छ। पार्टीले देशभर सङ्गठन विस्तार गरी 2083 को स्थानीय निर्वाचनमा लड्ने तथा बहुसङ्ख्यक पालिकाहरूमा बहुमत ल्याउने गरी पार्टीको सङ्गठन निर्माण गर्ने लक्ष्य समेत लिएको छ। 3 दिन चलेको बैठकमा अध्यक्ष माधव नेपालको राजनैतिक प्रतिवेदनका विरुद्ध झलनाथ खनालले फरक मत राखेका थिए। बाँकी प्रसङ्ग सोनिका रियालबाट। प्रदेशसभालाई आफ्नो क्षेत्राधिकारभित्र रहेर ऐन कानुन बनाउने, जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराउने र प्रदेश सरकारका काम कारबाहीको निगरानी पनि गर्ने अधिकार संविधानले नै दिएको छ। तर केन्द्रीय राजनीति र सत्ता समीकरणको प्रत्यक्ष प्रभावबाट 1 इन्च पर जान नसक्दा प्रदेश विधायिकाहरू निष्क्रिय जस्तै देखिएका छन्। विधायकी भूमिकामा कमजोर प्रदेशसभाहरू केवल सत्ताको गणित मिलाउने र बजेट वक्तव्य सुनाउने थलोमा सीमित हुँदै गएका छन्। कतिपयले त सरकारबाट बजेट समेत सुन्न पाएका छैनन्। कोशी प्रदेशसभा अहिले बालबालिकाको भाँडाकुटी खेल्ने ठाउँ जस्तै बनेको छ। संविधानले नै असार 1 गते प्रदेशसभामा बजेट सार्वजनिक गर्नुपर्ने भने पनि कोशीका हकमा त्यो लागू भएको छैन। गएका 8 महिना सरकार र प्रतिपक्षबीच अल्पमत र बहुमतको खेलमै बितेका छन्। तर खेल अझै निष्कर्षमा पुगेको छैन। सभामुखको हस्ताक्षरसहित सरकारको नेतृत्व गरेका काङ्ग्रेस नेता उद्धव थापालाई सर्वोच्चको फैसलाले वैधानिक बाटो अपनाउन भनेको थियो। त्यसपछि बनेको सरकारले पनि प्रदेशसभाको अध्यक्षता गरेको व्यक्तिको समेत हस्ताक्षर प्रयोग गरी बहुमत पुर्यायो। सरकारको कदम विरुद्ध प्रमुख प्रतिपक्षी एमाले पुनः अदालत गएको छ। प्रदेशसभामा जनजीविका र सरकारका काम कारबाहीको विषयमा छलफल भएकै छैन। कोशी प्रदेशसभा यति बेला तत्कालीन मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले अध्यादेश मार्फत ल्याएको बजेटले चलिरहेको छ, जुन अध्यादेश 60 दिनभित्रमा प्रदेशसभाले पास गर्नुपर्ने अथवा विकल्पमा प्रतिस्थापन गर्नुपर्ने हुन्छ। उक्त अध्यादेश असार 14 गते प्रदेशसभामा टेबल भएको थियो। तर अहिलेसम्म उक्त अध्यादेशबाट ल्याइएको बजेट पारित भएको छैन। मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मत विरुद्ध प्रमुख प्रतिपक्षी एमाले अदालत गएसँगै सरकारले अध्यादेशबाट बजेट ल्याउन प्रदेशसभाको अधिवेशन नै अन्त्य गरेको छ। मधेस प्रदेशसभा पनि बिजनेसविहीन अवस्थामा छ। गत असार 31 पछि सभाको बैठक नै बस्न सकेको छैन। सत्ता गठबन्धनको हिसाबमै रुमलिएको सरकारले सदनलाई काम दिन सकिरहेको छैन। प्रदेशसभा सदस्य बेरोजगार जस्तै बनेका छन्। चालु आर्थिक वर्षको बजेट पारित गरेर गत असार 21 गते स्थगित भएको बागमती प्रदेशसभाको बैठक भदौ 17 गतेका लागि बोलाइएको छ। प्राकृतिक विपद, राहत तथा व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने भएकाले बैठक प्रभावित भएको अनौठो तर्क सरकारी पदाधिकारी गरिरहेका छन्। जेठ, असार, साउन, भदौ, मुख्यतः असार, साउन, भदौ भनेर भनौँ, यो 3 महिना हाम्रो देशमा मनसुनजन्य विपदहरू आइलाग्छन् र त्यो मनसुनजन्य विपदहरूको सामना गर्नको निम्ति पनि सरकार संसदतिर भन्दा अलि बढी फिल्डतिर नै दौडाउनु पर्ने भएको हुनाले पनि हामीले यो प्रदेशसभाको बैठक गर्न नसकेको अवस्था हो। उता बजेट पारितपछि बिजनेसविहीन बनेको गण्डकी प्रदेशसभाको बैठक पनि नियमित हुन सकेको छैन। गत सोमबार वन विधेयक दफावार छलफलका लागि समितिमा पठाएपछि स्थगित भएको बैठक अब कहिले बस्छ प्रदेशसभा सदस्यहरूलाई नै थाहा छैन। अहिले त विशेष गरेर भन्नुपर्दाखेरि सदनमा अब बिजनेस नै नभएको कारणले भनेर भन्नुपर्छ हामीले, किनभने बिजनेस भएको भए चाहिँ अब सरकारसँग बिजनेस भइदिएको भए सदन चल्ने नै थियो, राम्रोसँग नै चल्ने थियो होइन। त्यसमा कुनैले अवरोध गर्ने के गर्ने गरेको छैन, त कुरै छैन। हामीसँग एकदम सहकारी रूपमा समझदारी हिसाबमा हामी अगाडि बढिरहेका छौँ। तर इमिडिएटली भन्नुपर्दा अहिले चाहिँ ल्याउनै पर्ने बिजनेसहरू केही त्यति नभएको हुनाले पहिला समिति गठन गरेर समिति तयार पारेर अनि त्यहाँबाट चाहिँ अगाडि बढ्ने भन्ने छलफल भएको हुनाले त्यही विषयमा चाहिँ अलिकति रोकिएको छ।
लुम्बिनी प्रदेश सभा पनि बैठक विहीन भएको 1 महिना पुग्न लागिसकेको छ। गत साउन 12 गते बजेट, नीति तथा कार्यक्रम र निजामती ऐन पारित गरेको थियो। सरकारले पूर्णता नपाउँदा डिल्ली बहादुर चौधरी नेतृत्वको सरकारले प्रदेश सभालाई काम दिन नसकेको देखिन्छ। सुदूरपश्चिममा पनि सरकार फेर्न र गठबन्धनलाई रिझाउन बाहेक जनजीविकाका सवालमा कुनै पनि महत्त्वपूर्ण विषयमा सदनमा छलफल भएको छैन। वर्षातका कारण बाढी पहिरोले वितण्डा मचाउँदा समेत कुनै पनि आपतकालीन छलफलको विषयले प्रदेश सभामा प्रवेश पाएन। असार 30 गते बजेट पारित गरेर स्थगित भएको सभाको बैठक गत सोमबार मात्र बसेको थियो। सरकारले कुनै पनि बिजनेस दिन नसकेकै कारण नियमित जस्तो बस्नुपर्ने बैठक बस्न सकिरहेको छैन। प्रदेश सभाको चाहिँ बैठकहरू चाहिँ नियमित हुन सकिरहेका चाहिँ छैनन् र लामो समयदेखि बैठकहरू अवरुद्ध हुने, संसद सुचारू नहुने काम भइरहेको चाहिँ छ र यो खास गरिकन यो प्रदेश सरकारको अहिलेको जुन सत्ता गठबन्धन छ त्यो गठबन्धनको राजनीतिक अकर्मण्यताको शिकार प्रदेश सभा चाहिँ भइरहेको चाहिँ छ। असारमा बजेट आयो, बजेट पास गर्ने प्रक्रियामा गयो हैन। साउनमा एक किसिमको आफ्नो किसिमको छलफलहरू अगाडि बढेको थियो। त्यही भएर भदौ 4 गते हाम्रो हाउस चल्यो हैन। र स्वाभाविक रूपमा केही कुराहरू हामीले प्रक्रियागत कुराहरू अगाडि बढाउन नसकेका कारणले केही विषयवस्तुले हाउसमा प्रवेश पाउन सकेन हैन। त्यो हामी तयारीमै छौँ। गत वर्षको मङ्सिरमा निर्वाचन भएपछि आएका जनप्रतिनिधिले प्रदेश सभामा पनि जनभावना अनुसारका काम गर्न सकेका छैनन्। धेरै जसो प्रदेश सभामा विषयगत समिति नै बनेका छैनन् भने कतै समिति बने पनि दलीय भागबण्डा नमिल्दा नेतृत्व चयन भएको छैन। प्रदेश सभाहरूको यस खालको निष्क्रियताले पनि संघीयताले जन्माएको यस कान्छो संरचनाको औचित्यमा औँला उठाउनेहरूलाई सजिलो बनाइदिएको छ। जिल्ला सहकर्मीहरूको सहयोगमा राजनीतिक ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। संविधानको मर्म अनुसार प्रदेश सरकारहरूले काम गर्न नसक्दा आलोचित बन्दै आएका छन्। कतिपयले त प्रदेश संरचना नै खारेज गर्नुपर्ने आवाज उठाइरहेका छन्। प्रभावकारी काम गर्न नसक्ने मन्त्रीहरूको सेवा सुविधामा अनावश्यक खर्च हुँदा प्रदेश सरकारप्रति नागरिकको वितृष्णा बढ्दो छ। यस्तो अवस्थामा बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम जमकटेलले आफैले गरेको निर्णय विपरीत भागबण्डा मिलाउनका लागि प्रदेश सरकारमा मन्त्रालय थप गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले सरकारको खर्च कटौती गर्न भन्दै राजेन्द्र पाण्डेको पालामा बढाइएको 14 मन्त्रालयलाई घटाएर 11वटा बनाएका थिए। 26 पुस 2079 प्रदेश सरकारका तत्कालीन प्रमुख सचिव मुकुन्द निरौलाको संयोजकत्वमा गठित समितिले प्रदेशले 11 मन्त्रालय भन्दा बढी थेग्न नसक्ने निष्कर्ष निकाल्दै सरकारलाई प्रतिवेदन बुझाएको थियो। मुख्यमन्त्री जमकटेलले प्रदेश सरकारको खर्चमा मितव्ययिता ल्याउने प्रतिबद्धता जनाउँदै 11 मन्त्रालय मात्र राख्ने निर्णय गरेका थिए। उनले त राज्यमन्त्री समेत नथप्ने अडान लिएका थिए। क्याबिनेटको पूर्णता चाहिँ यो हामीले अहिले प्रदेशको हाम्रो प्रमुख सचिवज्यूको अध्यक्षतामा 5 सदस्यीय एउटा कार्यदल बनाएका छौँ। यो मन्त्रालयको सङ्ख्याहरूदेखि लिएर हाम्रो यहाँको चाहिँ अब समग्र क्याबिनेटको बारेमा यसको चाहिँ समग्र निर्णय गर्ने गरी हामीले एउटा त्यो कमिटी बनाएको छौँ। 15 दिनभित्र उहाँहरूले प्रतिवेदन दिनुहुन्छ। त्यो प्रतिवेदनपछि हामी अनि क्याबिनेटको सङ्ख्या चाहिँ पूर्णता दिन्छ। तर उनको निर्णय 8 महिना पनि टिकेन। उनले भागबण्डा मिलाउनको लागि प्रदेशमा मन्त्रालय थपेर 12 पुर्याएका छन्। प्रदेशमा मन्त्रीको शपथ लिएको 94 दिनसम्म नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण चित्रकारले कुनै जिम्मेवारी पाएका थिएनन्। उनै चित्रकारलाई विभागीय जिम्मेवारी दिनका लागि 11 मन्त्रालयबाटै उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय थपिएको छ। यता सरकारले भने मन्त्रालय थपिनुमा निर्वाचन प्रणालीलाई दोष देखाउँछ। जब एकल सरकार नबन्ने भइसके पछाडि स्वाभाविक रूपमा मैले अघि भने कि गठबन्धनको सरकार बनाउनु पर्यो। गठबन्धनको सरकार बनाउने बित्तिकै एउटा मात्रै पार्टीको कुरा त रहेन नि, त्यहाँ विभिन्न पार्टीहरूको कुरा आउँछन्। विभिन्न पार्टीभित्र विभिन्न पार्टीका सन्तुलन मिलाउनु पर्ने त्यहाँ बाध्यात्मक स्थिति पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले यो 11वटामा ल्याएर पनि 12वटामा पुग्नुपर्ने अवस्था आयो। यसको खास जड भनेको चाहिँ कहाँ हो भन्नु होला भने हाम्रो निर्वाचन प्रणाली हो कि
प्रदेशमा एउटा मन्त्रालय थप हुँदा राज्य कोषमा 2 करोड 27 लाख व्यय भार थपिन्छ। मन्त्रीको स्वकीय सचिव र सचिवालय खर्च जोड्ने हो भने अझै बढी हुन्छ। तर नागरिकले पाउने सेवा सुविधा भने थपिन्न। यसरी आफ्नै निर्णय उल्ट्याउँदा प्रदेश सरकारले नागरिकको विश्वास त गुमाएको छ, साथै भागबण्डा मिलाउन र केही व्यक्तिलाई सेवा सुविधा दिन र रवाफ बढाउन राज्य कोषमा भार थपेर प्रदेश सरकार प्रतिको वितृष्णा पनि बढाएको छ। क्यामेरामा अनिश चौलागाईको साथमा देवराज पन्त, बागमती ब्युरो, हेटौडा। प्रदेश सरकार र प्रदेश सांसदहरूको काम कस्तो लागेको छ भनेर हामीले विभिन्न प्रदेशमा सोधेका छौँ। उपलब्धि केही पनि पाएको छैन प्रदेश सभाबाट। प्रदेश सभा आफ्नै पार्टीको कार्यकर्तालाई ठाउँ दिने र आफ्नै कार्यकर्ता बचाउनुमा मात्रै लागेको छ। राज्यको ठुलो धनराशि यसमा खर्च भएको छ। प्रदेशको सांसदको काम कारबाही हेर्दाखेरि कहिले सरकार लडाउने, कहिले असंवैधानिक तवरले चाहिँ मुद्दा हालेर फेरि सरकार अर्को बनाउने खेल गर्ने। प्रदेश सभाका सांसदहरूको चाहिँ कुनै पनि बजेट नल्याएको, काम नगरेको र कुर्सीका लागि मात्रै उहाँहरूले चाहिँ खेल गरेको देख्दा यो प्रदेश नै चाहिँदैन जस्तो लाग्छ मलाई। नागरिकको अपेक्षा अनुकूल प्रदेश सांसदहरूले चाहिँ योजनाहरू न ल्याउन सकेका छन्, न त्यसरी ल्याएका योजनाहरू चाहिँ समयमा चाहिँ त्यसलाई पुरा गर्न सकेका छन्। हाम्रो नेपालको परिवेशमा प्रदेश धानी खान पनि गाह्रो भएको छ र अलि महँगो पनि हुन गएको छ। सांसदको सङ्ख्या पनि बढी भएको छ। चेन्ज जतिकै हुनुपर्ने थियो नि, जुन एउटा स्पिडमा हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन, किनकि धेरै पेसिभ देखिरहेको छ होइन। अब पहिला जुन अब चाहिँ एउटा आश्वासन दिएर अगाडि बढिसकेको जति पनि हाम्रो सभासदहरू, जति सांसदहरू, अब पोलिटिसियन लिडर गर्ने, जुन लिडरसिप गर्ने लिडरहरू हुन्छ, उहाँहरू चाहिँ आई थिङ्क लाइक दे आर डुइङ भेरी स्लो। उहाँहरूले आफ्नो लागि, आफ्नो विषयवस्तुको लागि गर्नुभयो होला। त नागरिकको लागि जुन कुरा चुनावी चहलमा उहाँहरूले आएर जुन कुरा बोल्नुभएको थियो, जुन कुरा हामी यो गर्छौँ, ऊ गर्छौँ, यहाँ गर्छौँ, तपाईँहरूलाई भन्नुभएको थियो, त्यो कुरा अहिलेसम्म कार्यान्वयन कहीँ भएको छैन। जनताको जुन हिजो पार्टीहरूले दिएका थिए आश्वासन, हामी यो गर्छौँ ऊ गर्छौँ भनेर त्यस्तो जनताले अनुभूति गर्न सकेका छैनन्। उहाँहरूले अब आफूले गरेको प्रतिबद्धता जो थियो, जो घोषणापत्रमा उल्लेख गर्नुभएको थियो, त्यो अनुसार अहिलेसम्म जेसुकै भए पनि अब त्यो सोचेर अगाडि बढिदिनु भए राम्रै हुन्थ्यो। उहाँहरूले आफू लागि मात्रै काम गरेको, जनताको लागि अहिले जस्तो यत्रो मधेसमा सुक्खा परेछ, उहाँहरूले अहिलेसम्म मधेसलाई सुक्खा प्रदेश पनि घोषणा गर्न सक्नु भएको छैन। मलाई त कुनै त्यस्तो अनुभूति भइरहेको छैन, कुनै एक्टिभिटी त्यस्तो देखेको छैन। यहाँ सडक समस्यादेखि लिएर यहाँ अहिले वर्षाको जो सिँचाइको समस्या देखियो, अथवा अन्य शैक्षिक क्षेत्रमा, कुनै क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा जस्तै आँखा सम्बन्धी रोग लागेको छ, कुनै क्षेत्रमा त्यस्तो गतिविधि देखिएको छैन। गौण अवस्थामा, सुसुप्त अवस्थामा देखिएको छ। अब केही न्यूज संक्षेपमा। सामाजिक सञ्जाल मार्फत आइफोन पुरस्कार जितेको भन्दै रकम मागेर ठगी गरेको आरोपमा करिब 50 लाख रुपैयाँ सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले पर्साको बहुदामाई 8 का 30 वर्षीय राजकुमार पण्डित र रौतहटको कटहरिया 1 का 21 वर्षीय उमेश कुमार यादवलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। ब्युरो प्रमुख एसएसपी नवीन अर्यालका अनुसार टिकटक, फेसबुक, व्हाट्सएप मार्फत लकी ड्रमा आइफोन जितेको भन्दै एक महिलालाई प्रलोभन देखाएको र भन्सार शुल्क बापत रकम पठाउनु पर्ने भन्दै ब्याङ्कमा पैसा हाल्न लगाएर ठगी गरेको अनुसन्धानबाट खुलेको छ। उनीहरूको साथबाट 183 वटा सिम कार्ड र 12 एटिएम बरामद भएको ब्युरोले जनाएको छ। उमा महेश्वर सहित दुवोको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले आज उजाली, गौरा एवं दुर्वाष्टमी पर्व मनाएका छन्। पर्वको अवसरमा सुदूरपश्चिम प्रदेशमा आज र भोलि सार्वजनिक बिदा दिइएको छ। यो पर्व चन्द्रमास अनुसार भाद्र महिनामा मनाइने भए पनि यस वर्ष भाद्र शुक्ल अष्टमी अघि नै अगस्त्य ऋषिको उदय हुने भएकाले श्रावण शुक्ल अष्टमीमै मनाइएको संस्कृति कर्मीहरूको भनाइ छ। शुक्ल पक्षमा मनाइने गौरालाई उजाली र कृष्ण पक्षमा मनाइने गौरालाई अधेरी भन्ने गरिन्छ। त्यसैले यस वर्षको गौरालाई उजाली भनिएको हो। गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा मौलिक पर्वका रूपमा लिने गरिन्छ।
विश्वकै उदयमान अर्थतन्त्रहरू ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका सम्मिलित सङ्गठन ब्रिक्समा थप 6 मुलुक सहभागी भएका छन्। दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भएको ब्रिक्स शिखर सम्मेलनका क्रममा थप 6 मुलुकलाई सङ्गठनमा सहभागी गराइएको हो। ब्रिक्समा सहभागी हुने नयाँ देशहरू साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, इथियोपिया, अर्जेन्टिना, इरान र इजिप्ट छन्। उनीहरू आउँदो जनवरी महिनादेखि पूर्ण सदस्य बन्नेछन्। दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भएको ब्रिक्स शिखर सम्मेलनको अन्तिम दिन आयोजक मुलुकका राष्ट्रपति सिरिल रामफोसाले ती मुलुकहरूलाई औपचारिक रूपमा समूहमा निम्त्याइएको बताए। 5 देशको नामबाट सङ्गठनको नाम ब्रिक्स रहेकोमा अब नयाँ 6 मुलुक सदस्य थपिएपछि सङ्गठनको नाम ब्रिक्स प्लस रहनेछ। ग्लोबल साउथको आवाजलाई उच्च बनाउन र विश्वलाई बहुध्रुवीय बनाउन यो समूह विस्तार गरिएको बताइएको छ। साताको अन्तिम कारोबारका दिन शेयर बजार दोहोरो अङ्कको गिरावट आएको छ। 2 दिनमा 47 अङ्क बढेको नेप्से परिसूचक बिहिबार शेयर बजार 31.52 अङ्कले घटेर 2013.93 बिन्दुमा कायम भएको छ। आज बजारमा 46,57,137 किता शेयरको खरिद बिक्री हुँदा 1 अर्ब 55 करोड रुपैयाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटै समूहगत परिसूचक घटेका छन्। जलविद्युत उपसमूहको सूचक सबैभन्दा बढी 2.5% घटेको छ भने जीवन बीमा 2.14% घटेको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। बुधबार बसेको संवैधानिक इजलासले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको त्यो आदेशको तरङ्ग बिहिबारको संसदमा देखियो। संसदको सबैभन्दा ठूलो एवं सत्ता गठबन्धनकै नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसदेखि प्रमुख प्रतिपक्षी नेकपा एमाले उक्त आदेशको विपक्षमा देखिँदा केही सांसदहरू भने पक्षमा पनि देखिएका छन्। संसदीय क्षेत्र पूर्वाधार विकास वा यस्तै नाममा विभिन्न कार्यक्रम सङ्घीय सरकारदेखि प्रदेशसम्मै होडकै रूपमा कार्यान्वयन हुँदै आएका थिए। विधायिकाले कार्यपालिकाको काममा हात हालेका कारण सैद्धान्तिक रूपमै यो गलत रहेको भनेर भइरहेका टिक्का टिप्पणीको व्यवस्था गर्दै नितान्त सांसदहरूले आफ्नो भोट बैंक सुरक्षित गर्न र कार्यकर्तालाई रिजाउन पाइने भएकाले बजेट बढाउन दबाब दिँदै आएका थिए। त्यसैले वर्षेनी यस अनुत्पादक बजेटको आकार पनि बढ्दै यिनै कुरालाई उल्लेख गरी सर्वोच्च अदालतको संवैधानिक इजाजतले बुधबार त्यस खालका कुनै पनि कार्यक्रम कार्यान्वयन नगर्न आदेश दियो। त्यसबाट सांसदहरू खुसी हुने कुरै थिएन। संसदमा उनीहरूको असन्तुष्टि यसरी देखियो। कानुन बनाउने, बजेट पास गर्ने अधिकार संसदको अधिकार क्षेत्रभित्रको कुरा हो र यो अधिकार क्षेत्रलाई कसैले पनि हनन गर्न सक्दैन। संसद भनेको जनताद्वारा निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन्। कानुन बनाउने सर्वाधिकार तिनीहरूमा अन्तर्निहित छ। यो बजेट पनि एउटा अर्थविधेयककै रूपमा आएको छ। बजेटको एउटा अंशलाई झिकेर कसैलाई पनि यो बजेटलाई खण्डित गर्ने अधिकार कुनै पनि न कार्यपालिकालाई छ न न्यायपालिकालाई छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। मंगलबार मात्र प्रधान न्यायाधीशको पदभार ग्रहण गरेका विश्वम्भर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू ईश्वरी खतिवडा, आनन्द मोहन भट्टराई, अनिल सिन्हा र प्रकाश राउत रहेको संवैधानिक इजलासले उक्त कार्यक्रम कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। उक्त आदेशको विरोध गर्दै संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले सर्वोच्चको आदेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको आरोप लगाएको छ। साथै यस खालको न्यायिक सक्रियताले लोकतन्त्रलाई नै कमजोर बनाउने तर्क समेत काङ्ग्रेसले गरेको छ। ट्याक्स लगाउने, आफूसँग भएको स्रोत साधनको विनियोजन गर्ने, वितरण गर्ने, कानुन बनाउने यो संसदको एकाधिकार हो। यो एकाधिकारका माथि आक्रमण गर्ने भनेको संसदका माथिको आक्रमण हो। त्यसो भएको हुनाले सिद्धान्त त यो बिल्कुलै मिलेको छैन। यो ढङ्गले एकअर्काका अधिकार क्षेत्रमा प्रवेश गर्ने हो, एकअर्काका अधिकार क्षेत्रलाई कमजोर गर्ने काम गर्ने हो भने यसले प्रकारान्तरले संसदीय व्यवस्था कमजोर गर्छ। यो न्यायिक क्रियाशीलता हो र न्यायिक क्रियाशीलताले धेरै मुलुकहरूमा लोकतन्त्रलाई समाप्त गरेको छ। यो कुरालाई अदालतले राम्रोसँग बुझ्नुपर्छ। संसदका नाममा बजेट बाँडीचुडी गर्न पाइने भएपछि प्रमुख दलहरू यसलाई कार्यक्रमका लागि सत्ता वा प्रतिपक्षी केही नभनी एक ठाउँमा उभिँदै आएका हुन्। प्रतिनिधि सभा बैठकमा एमाले सांसदले देशको न्यायपालिकामाथि झन कटु टिप्पणी मात्र गरेनन्, चेतावनीको भाषा समेत प्रयोग गरे। र बजेट सम्बन्धी निर्णय गर्ने अधिकार संसद बाहेक अरू कसैलाई पनि छैन र संसदले गरेको निर्णयमाथि कहीँ प्रश्न उठ्ने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने फुर्तीफार्ती पनि स्वीकार्य हुन सक्दैन। यो संसदले त्यसमा आफ्नो उपचार र सही ढङ्गको चाहिँ
यसमा उपचार खोज्नुपर्छ भन्ने कुरा म सुरुमै यहाँहरूका बिचमा राख्न चाहन्छु। संसदमा नै रहेका अन्य केही सांसदले भने सर्वोच्चको उक्त आदेशको स्वागत गरेका छन्। यस कार्यक्रमलाई सरकार टिकाउने हतियार समेत बन्ने गरेको बताउँदै जनताप्रति जवाबदेही हुन पनि यो कार्यक्रम खारेज हुनुपर्ने र सर्वोच्चले सही आदेश गरेको स्वतन्त्र सांसदहरूले टिप्पणी गरे। अदालतको हिजोको जुन फैसला आएछ त्यसलाई म स्याल्युट गर्न चाहन्छु। त्यो जनताको हितमा हो, किनकि आफै चोरी त्यो बजेट बाँड्न पाइँदैन। किनकि अस्ति भर्खर सुदूरपश्चिमको सरकारले विश्वासको मत लिन 5 करोडले प्रदेशसभाको सांसदलाई बाँट्न मिल्छ? यो के जनताको कर दिएको पैसाबाट चल्ने मुलुक जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताप्रति उत्तरदायी नभएको सरकारलाई सर्वोच्च अदालतले आइना देखाएको छ। अदालतले न्यायिक रोहमा थितिका पक्षमा गरेको आदेशलाई लिएर संसदमा गरिएका चर्का टिप्पणीहरू आफ्नो स्वार्थको बचाउ र अदालतलाई तर्साउने खालका छन्। यसले व्यवस्थापिका र न्यायपालिकाको बीचको दूरी नबढाउला भन्न सकिँदैन। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अमेरिकाका 21 स्वयंसेवकले देशका विभिन्न भागमा स्वयंसेवा गर्ने भएका छन्। पीस कोर्समा आबद्ध ती स्वयंसेवकले गण्डकी तथा बागमती प्रदेशका 5 जिल्लामा काम गर्नेछन्। यिनले शिक्षा, विज्ञान तथा प्रविधि, स्वास्थ्य तथा जनसङ्ख्या र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँगको समन्वयमा सरकारी विद्यालयहरूमा अङ्ग्रेजी पढाउनुका साथै खाद्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी परियोजनाहरूमा काम गर्ने अमेरिकी दूतावासले जनाएको छ। जेठमा आएका उनीहरूलाई सेवा पूर्व 11 हप्ता लामो भाषिक, सांस्कृतिक तथा प्राविधिक प्रशिक्षण लिएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा अमेरिकीहरूले सेवाको शपथ लिँदा चर्चित नेपाली गीत रेशम फिरिरी गाएका थिए। हेरौँ उनीहरूको गायन कला। अन्त्यमा छौँ जाँदा जाँदै हेडलाइन्स। कोशीका मुख्यमन्त्री थापाले पाएको विश्वासको मतलाई सर्वोच्चले मान्यता दिएन। संसदीय अभ्यास र संवैधानिक नैतिकता विपरीत रहेको टिप्पणी, दीर्घकालीन असर पर्ने कुनै निर्णय नगर्न आदेश। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा तजबिजी बजेट नपाइने भएपछि सांसदहरू रुष्ट। प्रतिनिधि सभामा काङ्ग्रेस र एमाले बाटे अदालत विरुद्ध धम्कीको भाषा प्रयोग। प्रदेश सभाहरू केवल सत्ताको गणित मिलाउने र बजेट वक्तव्य सुनाउने थलोमा सीमित। साथै प्रदेशका विधायिका कानुन निर्माण र सरकारको निगरानीमा निष्प्रभावी। बालुवाटार काण्डमा सिआइबीले प्रतिवादी बनाएका 286 मध्ये 261 जना फरार, 21 मृतक, पूर्व उपप्रधानमन्त्री कक्षदार सहित बयान लिएकाहरू समेत फरारकै सूचीमा। र उदयमान अर्थतन्त्र भएका मुलुकको संगठन ब्रिक्समा थप 6 मुलुक थपिए। नयाँ नाम ब्रिक्स प्लस रहने, ग्लोबल साउथको आवाजलाई उच्च बनाउने दावी। नमस्ते। This is Galaxy News Hour Live.